नक्कली शरणार्थी प्रकरणमा छानबिनका लागि सहयोग गर्न तयार रहेको सत्तारूढ कांग्रेसको भनाई। राजनीतिक दबावमुक्त भएर अनुसन्धान भइरहेको सरकारको प्रष्टीकरण। टीकापुर घटनामा जन्मकैदको सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको जन्मकैद सजाय सर्वोच्च अदालतद्वारा सदर। अयोग्य लडाकुलाई 2 लाख दिने कार्यविधि तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। आज मध्यरातीबाट लागू हुने गरी डिजेल र मट्टितेलको मूल्य प्रति लिटर 10 रुपैयाँ घटाउने आयल निगमको निर्णय। पेट्रोलको मूल्य भने हालै यथावत। भारत र पाकिस्तान बीचको वर्षौं लामो टकराव तत्काल समाधान नहुने संकेत। शक्ति राष्ट्र र भू राजनीतिको प्रभाव समेत थपिँदै। र चर्च बोइज ए डिभिजन लीगको शीर्ष स्थानमा उक्लियो। नेपाल पुलिस क्लबद्वारा एपीएफ पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सूरज। समाचार अब विस्तारमा। सत्तारूढ नेपाली कंग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनका लागि सहयोग गर्न तयार रहेको बताएको छ। नक्कली शरणार्थी प्रकरण बाहिरिएपछि पहिलो पटक पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्दै कंग्रेसले यसबारे अनुसन्धान र छानबिनमा सहयोग गर्ने बताएको हो। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नक्कली शरणार्थी बनाएको विषयमा पार्टी गम्भीर रहेको बताउनुभयो। यो नक्कली शरणार्थी बनाएर पठाउने कुरालाई पार्टीले चाहिँ गम्भीरताका साथ लिएको छ। हाम्रो पार्टीको नेता पनि अब बालकृष्णजी पनि त्यसमा हुनुहुन्छ। अनुसन्धान जारी छ। अनुसन्धानबाट त्यसको निष्कर्ष नआएसम्म हामीलाई त थाहा छैन के भएको छ। अनुसन्धान एउटा परिपक्व होस्, त्यसको चाहिँ एउटा निष्कर्ष आओस्। यो अनुसन्धान प्रक्रिया अगाडि बढोस्। यसमा पार्टीको पुरा सहयोग हुन्छ। निष्पक्ष हुनु पर्यो। यो अनुसन्धान स्वतन्त्र हुनु पर्यो। नक्कली शरणार्थी बनाएर रकम उठाउने कार्यमा संलग्न भएको आशंकामा प्रहरीले कंग्रेस नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। त्यस्तै कंग्रेस नेत्री आर्जु देउबा र सांसद मञ्जु खाँडको नाम समेत जोडिएको अडियो सार्वजनिक भएको छ। कंग्रेसले शरणार्थी प्रकरणको सन्दर्भमा कतिपय नेताको नाम उल्लेख गरेर मिडिया ट्रायल भएको टिप्पणी समेत गरेको छ। प्रवक्ता महतले नेताहरूको नाम जोडेर भइरहेको प्रचारप्रति पार्टी गम्भीर भएको बताउनुभयो। आफैले साइबर ब्युरोमा गएर यो चाहिँ नक्कली कुरा हो, यसको अनुसन्धान गरेर उहाँले भनिरहनु भएको छ। भनेपछि पहिला नै कुनै न उहाँ आरोपित हो न त्यसको कुनै प्रमाणिकता छ। त्यो यत्तिकै अब चाहिँ यो सामाजिक सञ्जाल र मिडिया ट्रायल गरेर दोषी हो भने जस्तो चाहिँ गर्नु त भएन नि। त्यसकारण यसका प्रति पनि हाम्रो चाहिँ पार्टीको चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ। यसैबीच सरकारले नक्कली शरणार्थी प्रकरणलाई राजनीतिक दबावमुक्त रहेर अनुसन्धान भइरहेको बताएको छ। संसदीय समितिमा आज बोल्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रभावमा नपरे अनुसन्धान अघि बढेको बताउनुभयो। कुनै राजनीतिक दबाव वा अवाञ्छनीय प्रभावबाट मुक्त राखेर अनुसन्धान अगाडि बढाउने, कोही निर्दोष फस्ने काम नहोस् भनेर प्रारम्भदेखि नै सचेत हुने, कसैको सार्वजनिक छविमाथि अनावश्यक आशंकाकै कारणले मात्र वा हाम्रो असावधानीको कारणले क्षति पुग्न नपाओस् भनेर सचेत रहने, तर कोही दोषी छुट्ने स्थिति नहोस् भन्ने कुरामा त्यत्तिकै दृढ रहने, त्यसको आधारमा काम गर्ने भनेर प्रहरी संयन्त्रलाई निर्देशन दिएको छ। गृहमन्त्री श्रेष्ठले कसै विरुद्ध पूर्वाग्रह नराखी प्रहरी अनुसन्धानलाई निष्कर्षमा पुर्याउने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको तर्फबाट कुनै पनि कोणबाट बायसनेस लिइने छैन र सरकार कुनै दबावको अगाडि झुक्ने छैन। दृढतापूर्वक जहाँसम्म अनुसन्धानले लैजा भन्छ जान्छ त्यहाँसम्म पुग्छ सरकार र दोषीहरूलाई कारबाही गर्न दृढ छ। शरणार्थी प्रकरणमा प्रहरीले अहिलेसम्म 13 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। कैलालीको टीकापुर घटनामा संलग्न रहेको भन्दै जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलबाट जन्मकैदको सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको जन्मकैद सजाय सर्वोच्च अदालतले पनि सदर गरेको छ। सर्वोच्चको यो आदेशसँगै चौधरीले जन्मकैद पाएका छन्। सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले चौधरीको हकमा जिल्ला र उच्च अदालतले तोकिएको जन्मकैदको सजाय सदर गरेको हो। यसैबीच सोही मुद्दाका आरोपित सीताराम चौधरी र गंगाराम चौधरीले भने कसुरबाट सफाई पाएका छन्। सीताराम र गंगाराम जिल्ला र उच्च अदालतको आदेश अनुसार जन्मकैद भुक्तानका लागि जेलमै रहेका थिए। उनीहरूलाई आजै थुनामुक्त गर्न सर्वोच्चको आदेश छ। जिल्ला अदालतले ठहर गरे बमोजिम 3 वर्षको कैद भुक्तान गरिसकेका लक्ष्मण थारूलाई उच्च अदालतले जन्मकैद तोकेकोमा जिल्लाकै फैसला सदर भएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो।
सरकारले अयोग्य लडाकुलाई 2 लाख दिने भनेर जारी गरेको कार्यविधि तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। माओवादी सशस्त्र विद्रोहका अयोग्य लडाकुलाई जनाही 2 लाख रुपियाँ दिन मन्त्री परिषदले अघिल्लो महिना कार्यविधि बनाएको थियो। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले ज्ञानेन्द्र आरण समेतको रिट निवेदनमा सुनवाई गर्दै सो कार्यविधि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालत स्रोतका अनुसार सरकारलाई न्यायाधीश रेग्मीको इजलासले कारण देखाउ आदेश पनि जारी गरेको छ। अदालतले जेठ 8 गते अन्तरिम आदेशका सम्बन्धमा सुनवाई गर्नका लागि रिट निवेदक र सरकारी पक्षलाई सुनवाईमा बोलाएको छ। अर्थतन्त्र संकटमा परेका बेला मन्त्री परिषदले कार्यविधि बनाएर कार्यकर्तालाई सरकारी राज्यकोषबाट रकम दिन लागेको भन्दै त्यस विरुद्ध रिट दायर भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सरकारबाट बाहिरिएपछि 16वटा मन्त्रालय आफैले सम्हालेका बेलामा मन्त्री परिषदले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णय गरेको थियो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार दलसँग परामर्श गर्नुभएको छ। सिंहदरबारमा बसेको सत्तारूढ़ दलको बैठकमा प्रधानमन्त्री दाहालले आगामी शुक्रबार प्रस्तुत गरिने नीति तथा कार्यक्रमका लागि लिखित सुझाव माग्नु भएको हो। नीति तथा कार्यक्रमबारे सुझावका लागि प्रधानमन्त्रीले आजको बैठक बोलाउनु भएको उहाँका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। बैठकमा नेताहरूले कृषि तथा पर्यटनमा रोजगारी सृजना गर्ने नीति ल्याउन सुझाव दिएका थिए। विदेशिएका युवा तथा विद्यार्थीलाई स्वदेशमै रोक्न र जनशक्ति पलायन रोक्नका लागि आवश्यक कार्यक्रम ल्याउन पनि दलहरूले सुझाव दिएका छन्। बैठकमा कांग्रेस सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, जसपाका अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर, राजमोका अध्यक्ष चित्रबहादुर केसी लगायतको उपस्थिति थियो। यसैबीच प्रधानमन्त्री दाहालले सभामुख देवराज घिमिरेसँग पनि भेट गरी जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बारे जानकारी गराउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। भारत पाकिस्तानको टकरावका कारण क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिलाई वर्षौंदेखि प्रभावित पारिरहेको छ। तैपनि दुई देशबीच 75 वर्षदेखिको तिक्ततापूर्ण सम्बन्धमा तत्काल फेरबदल हुने सम्भावना देखिएको छैन। पछिल्लो पटक पाकिस्तानी विदेश मन्त्रीले गरेको भारत भ्रमणका क्रममा दुई देशबीच संवाद हुने अपेक्षा थियो, तर उच्च अधिकारी बीच नदेखिएको हार्दिकताका कारण दक्षिण एसियाका दुई शक्ति राष्ट्रबीचको तनाव तत्काल साम्य नहुने संकेत गरेको छ। त्यसमाथि अन्य अन्तर्राष्ट्रिय शक्ति केन्द्र र भूराजनीतिको प्रभाव समेत यो क्षेत्रमा बढ्दै गएको विश्लेषण भएका छन्। पाकिस्तानी उच्च अधिकारीले केही साता अघि गरेको भारत भ्रमणका क्रममा भारतीय पक्षसँग भेटवार्ता समेत नहुनुले दुई देश बीचको सम्बन्धमा रहँदै आएको चिसोपन झनै बढेको देखिएको छ। भारतको गोवामा भएको सांघाई कर्पोरेशन SCO को बैठकमा बहुपक्षीय बाहेक भारत र पाकिस्तानका उच्च अधिकारी एक अर्कासँग इन्गेज हुन नै नचाहेको विषयले निकै चर्चा पायो। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारी भारत पुगेपछि दुई देशबीच संवाद अघि बढ्न सक्ने अपेक्षा गरिएको थियो, तर गोवा भ्रमणले सार्थकता पाउन सकेन। दुई देशका उच्च अधिकारीका अभिव्यक्तिले उनीहरू बीचको टकरावलाई बढ़ाएको टिप्पणी भइरहेका छन्। भारतका विदेश मन्त्री एस जयशंकरले आतंकवाद र संवाद सँगै जान नसक्ने भन्दै लगातार पाकिस्तानमाथि कटाक्ष गर्ने गरेका छन्। भारत र पाकिस्तानका दुई मन्त्री बीच गोवाको भेटमा नमस्कार बाहेक कुनै किसिमको संवाद हुन सकेन। सम्मेलनका क्रममा भारत र पाकिस्तानका विदेश मन्त्रीले एक अर्का विरुद्ध संचार माध्यममा कटाक्ष समेत गर्न भ्याए। भारतका विदेश मन्त्री एस जयशंकर As a foreign minister of an SCO member state, Mr. Bhutto Zardari was treated accordingly. As a promoter, justified... पाकिस्तानको विदेश मन्त्रीलाई अन्य सदस्य राष्ट्रका पाहुनालाई जसरी नै व्यवहार भएको छ। आतंकवाद उद्योगको प्रोत्साहनकर्ता पाकिस्तानको भनाइको आलोचना गरिएको छ। आतंकवादका पीडित आफ्ना अपराधी झैं सँगै बसेर वार्ता गर्नु यथार्थ समेत होइन। त्यसैले पीडितले त्यसबारे आवाज उठाउने, वैधतामा प्रश्न गर्ने र यथार्थ बाहिर ल्याउँछ। भारत त्यही गरिरहेको छ। And that is exactly what is happening. पाकिस्तान का विदेश मंत्री बिलावल भुट्टो जरदारी, हम इस चीज को मज़ाहमत करते हैं और वक्त पे एक ऐसा जवाब देंगे कि हमको याद रहेगा। मगर इसका करना ही इनका पैटीनेस को दिखाता है। It's what is it? It is a show of their arrogance to the world. Get to hell with international law.
हामी यसको जवाब समयमा दिनेछौँ जुन उनीहरू याद गर्नेछन्। यसले भारतको अहम विश्वले देखेको छ। सुरक्षा परिषदको संकल्प र अन्तर्राष्ट्रिय कानूनको भारतले धज्जी उडाएको छ। अगस्त 4, 2019 मा यदि भारत फर्कन चाहन्छ भने पाकिस्तान केही लचक हुन सक्छ, तर मानव अधिकारको उल्लङ्घन गर्ने भारतीय कदमले अवस्थालाई झनै बिगारेको छ। These unilateral violations and illegal actions that they've taken have really undermined the environment, and now the onus is on India. भारत र पाकिस्तानले शत्रुवत सम्बन्धकै बीच पनि एससीओ को परराष्ट्र मन्त्री स्तरीय सम्मेलनमा जरदारी गोवा जानु पनि अर्थपूर्ण मानिएको छ। नयाँ दिल्लीले इस्लामाबादको सहभागिताका लागि औपचारिक निमन्त्रणा पठाएको थियो। दुई मुलुक बीचको टकरावले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलन होस् वा परराष्ट्र मन्त्री स्तरीय सम्मेलनलाई वर्षौंदेखि प्रभावित पार्दै आएको छ। सन् 2016 मा पाकिस्तानमा हुने भनिएको शिखर सम्मेलन हालसम्म हुन सकेको छैन। त्यसै पृष्ठभूमिमा एससीओ को सम्मेलनमा दुई देशले संवाद अघि बढ़ाउन सक्ने विश्लेषण भएका थिए, तर विज्ञहरूको अनुसार सो फोरममा चीन र रूसको प्रभाव बढ़ी भएकाले पाकिस्तान र भारतको मुद्दाले प्रवेश पाउन नसकेको हो। भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय भन्नुहुन्छ, छिमेकी त बदल्न सक्दैनौं, न भारतले सक्छ न पाकिस्तानले सक्छ। त्यसलाई कुनै बिन्दुमा एउटा अब सुमधुर सम्बन्धमा जाँदाखेरि दुवैलाई राम्रो हो, दुवैलाई फाइदा हो। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण यो दक्षिण एसियामा नै हामीलाई पनि राम्रो हो। अब त्यो नभएसम्म चाहिँ अब वास्तवमा हेर्नुहोस्, अब हामीले चाहेर मात्रै होइन, तैपनि अब हामी अलिकति सार्कको अध्यक्ष अझैसम्म रहेको नाताले हाम्रो भूमिका चाहिँ अलिकति कता कता चाहिँ अब नदेखिनु चाहिँ ठिक भएन भन्ने मेरो भनाइ। पछिल्लो समय सन् 2016 देखि 2019 सम्म दुई मुलुक बीचको सम्बन्ध निकै तिक्त बनेको छ। भारतमा राष्ट्रवादी वा हिन्दूवादी शक्ति भाजपाको बढ्दो प्रभावका कारण पनि पाकिस्तान सम्बन्ध प्रभावित भएको ठानिन्छ। भारतले आफू प्रशासित कश्मीरको स्वायत्तता खोज्ने निर्णय सन् 2019 मा गरेपछि दुई देश बीच नयाँ चरणको तिक्तता अन्तर्राष्ट्रिय मञ्चहरूमा पटक पटक पोखिने गरेको छ। भारतले पाकिस्तानलाई आतंकवादको संरक्षक र पाकिस्तानले भारतलाई दबावमा राख्न खोज्ने शक्तिका रूपमा परिभाषित गर्दा यी दुई मुलुक बीचको समस्या समाधान हुन सक्ने सम्भावना देखिँदैन। त्यसैले दुई देश बीच साम्य र सौहार्द बनाउने प्रयास मात्र गर्न सकिने परराष्ट्र मामिलाका जानकार डाक्टर जनार्दन आचार्यको भनाइ छ। 47 को भारत र पाकिस्तान बन्ने बेलाको हेर्नुहोस्, अनि त्यो पछाडि सिमला एग्रिमेन्ट हेर्नुहोस्, यो सबैले के देखाउँछ त भन्नुहुन्छ भनेदेखि राजनीति जुन एउटा ब्रिटिसरहरूले लिए र त्यसलाई कन्टिन्युटी अमेरिकनहरूले दिए, त्यस दक्षिण एसिया अहिले आइसकेपछि अत्यधिक फ्रेजाइल स्टेटको रूपमा देखा पर्यो, जसमा विश्व शक्तिहरूको प्रवेश भयो। पाकिस्तान र इन्डियाको इस्युहरू पनि के छ त भनेदेखि यो एकदम नेभर इन्डिङ किसिमको इस्युहरू उनीहरूले सुरुवात गरेर गए। आफ्नै आन्तरिक राजनैतिक झमेलामा गाँजिएको पाकिस्तानका लागि भारत सामु आफ्नो साख जोगाउने चुनौती समेत देखा परिरहेको छ। निरन्तरको आर्थिक संकट, राजनैतिक चलखेल, आतंकवादी हमलाको चपेटाका कारण कमजोर बनेको आणविक शक्ति पाकिस्तानका लागि भारत निको नहुने घाउ जस्तै बनेको छ। पाकिस्तानको अस्तित्व नै स्वीकार्न नसक्ने भारतको व्यवहारले क्षेत्रीय शान्तिलाई प्रभावित पारेको पाकिस्तान मामिलाका टिप्पणीकार नरेन्द्र प्रसाद उपाध्यायले बताउनुभयो। पाकिस्तान र भारत बीचको सम्बन्धकै कारण दक्षिण एसियाका मुलुकहरू बीचको चरम ध्रुवीकरण छ। आर्थिक संकटको सामना गरिरहेको श्रीलंका, मानवीय संकटयुक्त अफगानिस्तान सहित विकासको गतिमा अघि बढ़न खोजिरहेको बंगलादेश, मालदिप्स र नेपालको भूराजनीतिलाई समेत असर पारेको छ। त्यसमाथि विश्व शक्ति बन्ने होडमा रहेको चीन र अमेरिका सहितका पश्चिमा शक्ति बीचको टकरावको प्रत्यक्ष प्रभाव दक्षिण एसियामा बढ़दै गएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। चितवनमा एक महानगरपालिका, 5 नगरपालिका र 1 गाउँपालिका गरी 7 स्थानीय तह छन्। तीमध्ये भरतपुर महानगरमा एकै प्रतिनिधिले जिम्मेवारी सम्हालेको दोस्रो कार्यकालको 1 वर्ष समेत पूरा भएको छ। स्थानीय तहको कार्यसम्पादनको समीक्षा भइरहेका बेला चितवनका 3 पालिकामा आफ्नो कार्यकाल सन्तोषजनक भएको जनप्रतिनिधिको भनाइ छ। चितवनबाट सहकर्मी रमेश कुमार पौडेलको रिपोर्ट। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले घोषणापत्रमा हरेक वडामा अस्पताल, स्वास्थ्य क्षेत्रमा समाजवाद, सबैका लागि गुणस्तरीय शिक्षा, 1 शिक्षक 1 ल्यापटप, सुशासन र सेवा प्रवाह, डिजिटल महानगर जस्ता कार्यक्रम समेटेकी थिइन्। सोही अनुसार महानगरले स्वास्थ्य क्षेत्रमा ठूलो फड्को मारेको महानगरपालिकाको दावी छ। हाल शिक्षा क्षेत्रमा पनि केही प्रगति भएको मेयर दाहालको भनाइ छ। प्रहरको व्यवस्थापन, शिक्षक दरबन्दी मिलान राम्ररी एकदमै हामीले व्यवस्थित ढंगबाट गर्यौं। सायद भरतपुर
कान्तिपुर देशकै नमुना होला यो प्रभाव व्यवस्थापन शिक्षक दरबन्दी मिलान। त्यो बाहेक पनि महानगरपालिकाले अतिरिक्त बजेटको व्यवस्थापन गरेर शिक्षकको अभावका कारणले गर्दाखेरि कक्षा कोठामा शिक्षकहरू नहुने एक कक्षा कोठा एक शिक्षकको नीतिलाई हामीले अवलम्बन गरेका छौँ। माडी नगरपालिकाले पनि स्वास्थ्य र शिक्षाका लागि सक्दो प्रयास गर्दै आएको छ। माडीको केन्द्र बसन्तपुर बजारको 15 बेडको बगौडा अस्पतालको अवस्था सुधार्न नगरपालिकाले काम गरिरहेको तारा कुमारी काजी महत्त्वको भनाइ छ। साथैमा हामीले अहिले विशेष एकदमै पहल गरिरहेका छौँ यो बगौडा अस्पताललाई कसरी अझै राम्रो बनाउन सकिन्छ भनेर। जस्तै बिल्डिङका कुराहरू हामीलाई एकदमै अभाव थियो। अब बिल्डिङ अहिले बनिराखेको छ, एउटा दिल्ली तले भवन बनिरहेको छ भने अर्को नगरपालिका आफैले पनि छुट्टै भवन बनाइराखेको छ। प्रदेश सरकारको पनि लगानी छ त्यसमा। त्यही कारणले त्यो दुइटै भवन यदि बन्यो भने हामी थप सेवा दिएर पनि त्यहाँ अब जनतालाई सेवा दिन सक्ने हुन्छ। अधिकांश पहाडी भूगोल भएको चेपाङ जस्ता आदिवासी समुदाय र गुरुङ मगर भुजेल जस्ता जनजातिको जनसङ्ख्या उच्च रहेको इच्छा कामना गाउँपालिकाले पनि शिक्षालाई प्राथमिकतामा राखेको छ। त्यस्तै गर्भवतीका लागि विशेष सेवा दिएको गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङको भनाइ छ। समयमै बिरामीलाई सेवा दिनलाई त्यहाँका स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ परिचालन गर्ने यस्ता कामहरूमा जोड दियौँ र त्यहाँका धेरै स्वास्थ्य चाहिँ केन्द्रहरू अहिले चाहिँ स्तर वृद्धि भएको छ। त्यहाँ चाहिँ औषधिको चाहिँ मात्रा पुर्याउने, त्यसपछि बिरामीलाई त्यहाँ चाहिँ उपचार गर्नलाई चाहिँ बेडको अवस्थाहरू चाहिँ सुधार गर्ने, गाउँ गाउँमा सुत्केरी प्रिभेन्ट भएका महिलाहरूको चाहिँ भिडियो एक्सरे गराउने। सुशासन र पर्यटन विस्तारमा पनि चितवनका स्थानीय तहले प्राथमिकता दिएको पाइएको छ। रेडियो कान्तिपुरका लागि रमेश कुमार पौडेल, चितवन। जनचाहना अनुसार विकास र सेवा प्रदानको अभिभार लिएर निर्वाचित भएका जनप्रतिनिधिले जिम्मेवारी सम्हालेको 1 वर्ष भयो। जनताको चाहना र जनप्रतिनिधिको कार्य सम्पादन बीच तालमेल हुन नसकेको गुनासो भने उस्तै छ। त्यसो हो भने काभ्रेका स्थानीय तहले विकासका लागि आफ्नो कामलाई कसरी अगाडि बढाएका छन् त? काभ्रे सहकर्मी ज्योति श्रेष्ठको रिपोर्ट। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 11 स्थित धनेश्वरमा रहेको खानेपानीको ट्याङ्कीमा पानी झरेको केही दिन मात्रै भयो। बनेपा नगरपालिकामा खानेपानीको चरम समस्यालाई मध्यनजर गर्दै एकीकृत खानेपानीको आयोजना अन्तर्गत रोशी खोलाको पानी धनेश्वरमा रहेको ट्याङ्कीमा लिफ्ट गरिएको र केही दिनमै जनताको घरका धारामा खानेपानी आउने बनेपा नगरपालिकाकै उपप्रमुख विमला सापकोटा दाहालको भनाइ छ। नगरपालिकाले गएको 1 वर्षमा विगतका अपुरा कामहरूलाई पूरा गर्दै पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापन लगायतका क्षेत्रमा काम गरेको उपप्रमुख सापकोटाले बताइन्। केही कामहरू सम्पन्न गरेका छौं र केही कामहरू सम्पन्न हुने चरणमा छन् र केहीको प्लानिङ भएको छ। एउटा हामीले ग्रामीण भेगमा खानेपानीका योजनाहरूलाई नै अगाडि सारेका छौँ। अर्को विशेष गरी एकीकृत खानेपानीमा चाहिँ एकदमै समस्या भएको थियो। अहिले चाहिँ हामीले एकीकृत खानेपानीको केही सफलता हासिल गरेका छौँ। अर्को चाहिँ फोहोर मैला व्यवस्थापनलाई सकेसम्म घरबाटै फोहोर मैला व्यवस्थापन गर्नुपर्छ, बाहिरै ननिकाल्ने भन्ने अभियान सञ्चालन गरेका थियौँ। अलिकति केही समाधान भएको अवस्था छ फोहोर मैलाको। अर्को चाहिँ स्वास्थ्य क्षेत्रमा उपलब्धि ठानेको हामीले नगर अस्पताल सुरु गरेर 24 घण्टा सेवा सुरु गरेका छौं। पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा परिचित बेथान्चोक गाउँपालिकाले पर्यटन विकास तथा प्रबन्धनलाई मुख्य प्राथमिकतामा राखेको छ। जनस्तरमा देखिएका विकासका आवश्यकतालाई मध्यनजर गरी विकासका कामलाई अघि बढाइएको गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीको भनाइ छ। पर्यटनको क्षेत्रमा पनि हामीले बेथान्चोक त्यसको स्तर वृद्धि गरेर त्यसलाई एउटा महत्वपूर्ण पर्यटकीय हब कपेर र बेथान्चोक, तीनतले झरना, शिव पार्वती गुफा, तिलेश्वर, ब्राह्मण डाँडा जस्ता हरेक वडामा एउटा टिपिकल ठाउँहरू, पर्यटकहरू जान सक्ने ठाउँहरूको हामी निर्माण गर्दैछौँ। अन्तर्राष्ट्रिय स्तरका विकासका कामलाई अघि सार्दै जिल्लामै नमुना स्थानीय तहको रूपमा धुलीखेल नगरपालिका परिचित छ। गाउँदेखि शहरसम्मै विकासको लहर ल्याउने काम गरिएको धुलीखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठ बताउँछन्। नगरलाई प्रविधिसँग जोड्दै पूर्वाधार विकासदेखि फोहोर व्यवस्थापन लगायत गरिबी निवारण जस्ता कार्यलाई प्राथमिकतामा राखिएको उहाँको भनाइ छ। स्थानीय स्तरको आवश्यकताको आधारमा राष्ट्रिय विकासका लक्ष्यलाई पूरा गर्ने सवालमा नगरपालिका आफैले बनाएको आफ्नो रणनीतिक योजना अनुसार र अन्तर्राष्ट्रिय रूपमा उत्थान भएका विशेष गरेर एसडीजी गोलका लक्ष्यहरू पूरा गर्ने गरी धुलीखेल नगरपालिकाले काम गर्यो, जसको कारणले अहिले धुलीखेल नगरपालिका साक्षर नगरपालिका घोषणा भएको छ, बालमैत्री नगरपालिका घोषणा भएको छ, 94% जनताको घरमा खानेपानी पुगेको छ, 98% जनता घरमा शौचालय पुगेको छ, करिब 97% जनता घरमा इलेक्ट्रिसिटी पुगेको छ। भौगोलिक रूपमा विकट मानिने काभ्रेको खानीखोला गाउँपालिकामा जनताको माग अनुसार नै विकासका कामहरू भइरहेको खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले जनाएका छन्। विशेषतः पूर्वाधार विकासका कामलाई नै प्राथमिकतामा राखिएको अध्यक्ष थिङको भनाइ छ। बागमती पुल
त्यो पुल विगतमा टेन्डर भएको, अहिले हामी आइसकेपछि त्यो पुल निर्माण कार्य तीव्र भएको छ। दोस्रो चाहिँ गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्नको लागि क्याबिनेटबाट जग्गा उपलब्धता को निर्णय भएको छ। तेस्रो महत्वपूर्ण काम चाहिँ 2वटा पुल दुर्लुङ खोला र खानी खोलामा जोड्ने 2वटा खोलामा पुल टेन्डर गर्न सकिएको छ। जिल्लाका अधिकांश स्थानीय तहहरूले बितेको 1 वर्षमा पूर्वाधार विकासका कामलाई प्राथमिकतामा राखेको देखिएको छ। रेडियो कान्तिपुरका लागि ज्योति श्रेष्ठ, काभ्रे। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसंग। नेपाल आयल निगमले आज मध्यरातीबाट लागू हुने गरी डिजेल र मटेरियलको मूल्य घटाएको छ। निगम संचालक समितिको आजको बैठकले मध्यरातीबाट लागू हुने गरी डिजेल र मटेरियलको मूल्य प्रति लिटर 10-10 रुपियाँ घटाउने निर्णय गरेको हो। पेट्रोलको मूल्य भने हाललाई यथावत नै राखिएको छ। भारतीय आयल कर्पोरेशन आईओसीले अघिल्लो पटकको मूल्य भन्दा डिजेलमा प्रति लिटर 8 रुपियाँ 13 पैसाका दरले घटाएर पठाएपछि निगमले प्रति लिटर 10 रुपियाँ घटाएको हो। आईओसीले पेट्रोलमा प्रति लिटर 9 रुपियाँ 52 पैसा घटाएको थियो। तर भारत र नेपाल बीचको मूल्यान्तरलाई कारण देखाउँदै निगम संचालक समितिले पेट्रोलको मूल्य यथावत राख्ने निर्णय गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रूस र युक्रेनका राष्ट्रपति शान्ति वार्ताका लागि सहमत भएका छन्। रूसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सम्भावित शान्ति वार्ताका लागि सहमत भएको दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसालाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। दुवै मुलुकबीच चर्किएको द्वन्द्व अन्त्यका लागि छलफल गर्न तयार रहेको दक्षिण अफ्रिकाका राष्ट्रपति राफामोसाले उल्लेख गर्नुभएको छ। राफामोसाले शान्ति योजनालाई सेनेगल, युगाण्डा र इजिप्टका नेताहरूले समर्थन गरेको बताउँदै संयुक्त राष्ट्रका महासचिव अमेरिका बेलायतलाई पनि जानकारी गराएको उल्लेख गर्नुभएको छ। यसैबीच रुसले किममा हवाई आक्रमण जारी राखेको छ, जसलाई युक्रेनले असाधारण आक्रमणको रूपमा वर्णन गरेको छ। अब खेल प्रसंग। चर्च बोइज युनाइटेड क्लब शहीद स्मारक ए डिभिजन लीग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा साद्दबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै चर्च बोइज लीगको शीर्ष स्थानमा उक्लिएको हो। चर्च बोइजका लागि खेलको 63औं मिनेटमा सुभाष गुरूङले निर्णायक गोल गरे। यो जितसँगै चर्च बोइजको 33 अंक भएको छ र दोस्रो स्थानको जावलाखेल युथ क्लबसँग 2 अंकको अग्रता लिएको छ। साद्दबाटो 26 अंक सहित चौथो स्थानमा झरेको छ। जावलाखेल 31 अंक सहित तालिकाको दोस्रो स्थानमा छ। आजै भएको अर्को खेलमा विभागीय टोली नेपाल पुलिस क्लब विजयी भएको छ। ललितपुरको च्यासल स्थित एन्फा मैदानमा भएको खेलमा पुलिसले अर्को सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। पुलिसका लागि खेलको 61औं मिनेटमा मोसेस ग्याबहले गरेको गोल निर्णायक बन्यो। यो जितपछि पुलिसको 22 अंक भएको छ। पराजित एपीएफको 22 नै अंक छ। यस्तै लीग अन्तर्गत आजै भएको अर्को खेलमा थ्री स्टार र त्रिभुवन आर्मी क्लबले 1-1 गोलको बराबरी खेल्दै अंक बाँडेका छन्। दशरथ रंगशालामा भएको खेलको 69औं मिनेटमा लाकेन लिम्बुको गोलबाट थ्री स्टारले अग्रता लिएको थियो। खेलको 86औं मिनेटमा आर्मीका दिनेश हेन्जनले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। यो बराबरीसँगै थ्री स्टारको 26 अंक भएको छ भने आर्मीको 25 अंक भएको छ। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।